पुरा विश्वले उहाँलाई हिन्दू सम्राट मान्ने, पुरै विश्वभरि छरिएर रहेका हिन्दूहरूको सम्राटको रूपमा मान्ने। तर हामी नेपालीले एउटा राजाको रूपमा पनि मान्नको लागि यहाँ के छ भने भनौँ न वाद र विवादमा अल्झेका छौँ। अति नै उच्च भेटघाट हुन्छन् र त्यहाँ खास गरी ब्रह्मराधिराजको सम्पूर्ण गतिविधि त पारदर्शी छ नि, यसमा भुइँचालो आउने पर्ने कुरा होइन नि। तपाईँले के भन्दै हुनुहुन्छ भने संसदबाट नियुक्त भएको राजा, अब संसदबाट नियुक्त भएको त भएपछि त राजा किन चाहियो? संसदबाट त राष्ट्रपति पो नियुक्त हुने हो होइन? अहिले पनि त छन् नि, राष्ट्रपति त अहिले पनि छन् नि। अनि त्यो राष्ट्रपतिले राष्ट्रिय एकताको भावनालाई केन्द्रित गर्छ त, प्रतिबिम्ब दिन्छ त, प्रतिबिम्बित गर्दैन नि। अनि त्यो संसदबाट आएका राजा, संसदबाट मनोनित भएका राजा या निर्वाचित भएका राजा, निर्वाचित राजाको कुरा गर्दैछन् है। म ठाडो शब्दमा भन्ने हो भने संसदबाट निर्वाचित राजाले राष्ट्रिय एकताको प्रतिनिधित्व गर्छन् त। अहिले त विदेशीको सरकार छ नि त, रिमोट कन्ट्रोलद्वारा सञ्चालित, सीमा पारीबाट रिमोट कन्ट्रोलद्वारा सञ्चालित र हेडक्वार्टर चाहिँ विभिन्न एम्बेसीहरूमा स्थापना गरिएका मन्त्रालयहरू। सिंहदरबारमा छैन सत्ता के, सिंहदरबारमा सत्ता छैन। सिंहदरबार त त्यहाँ स्टाम्प मात्रै हो, त्यो रबर स्टाम्प भन्छौँ नि हामी, त्यहाँ स्टाम्प मात्रै लाग्ने हो क्या, त्यहाँ देखाउनको लागि, जनताको लागि। सत्ता त देश बाहिर छ, देश बाहिरबाट रिमोट कन्ट्रोलबाट सञ्चालित हुन्छ। अहिले कि अब यिनीहरूलाई हाल्नको लागि अब अर्कै जेल पनि निर्माण गर्नु पर्ला, किनभने यिनीहरू त अटाउँदैनन्, अहिले नै प्याक भइसकेका छन्। नेपालको कारागारको क्षमताभन्दा त 7-8 गुणा ज्यादा बन्दीहरू छन् त्यहाँ, बन्दीगृहमा। त्यहाँ त अटाउँदैनन्। अब यिनीहरूको लागि छुट्टै व्यवस्था गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले के भन्छु भने त्यो हावादारी कुरा होइन, ढुक्क भएर बस्नुहोस्, एकदमै ढुक्क भएर बस्नुहोस्। मैले भनेको छु नि, आउने 2078 जति बेला हामी स्वागत गर्छौँ, त्यो आन्दोलनबाट स्वागत गर्छ यसपालि नेपाली जनताले। जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद सन्दीपजी। अहिले नेपालमा जुन किसिमको राजनीतिक सङ्कट चुलिरहेको यो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषयले यतिखेर राजनीति तरङ्गित बनिरहेको अवस्था छ नि। कुम्भ मेलामा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह सँगै जाने भनिएको छ। तर यो अहिलेको राजनीतिक सङ्कट जसरी चुलिरहेको छ, जुन किसिमले एकपछि अर्का घटनाहरू जसरी विकसित भइरहेका छन्, यो समयमा पूर्व राजाको भारत भ्रमणलाई महत्त्व साथ हेरिएको छ नि, यो तपाईँले कसरी हेर्नुहुन्छ? सबभन्दा पहिला त गम्भीर विषय उठाइदिनु भयो, त्यसको लागि धन्यवाद। अब अलिकति म 2 महिना ब्याक जान्छु। 1.5-2 महिना पहिला इन्द्रेणी खबरले नै यो न्युजलाई ब्रेक गरेको थियो होइन। त्यसपछि धेरै मिडियाहरूमा पनि आए, मैले पनि बोलेको थिएँ। र यसलाई अब अर्को पाटाबाट हेर्दाखेरि सबभन्दा पहिला त दुःखद कुरा के छ भने सन्दीपजी, यहाँलाई नै म भन्छु, राजा पूर्व हुँदैनन्, पूर्व राजा होइनन्, उहाँ चाहिँ राजा नै हुन्। अहिले पनि राजा नै होइबक्सन्छ, श्री 5 महाराधिराज नै होइबक्सन्छ। त्यस कारणले म 2 हात जोडी यहाँ लगायत सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई के स्पष्ट पार्न चाहन्छु भने राजाको अगाडि पछाडि विश्लेषण नजोड्दा राम्रो हुन्छ कि पूर्व नभनौँ होइन, पूर्व नभनौँ, राजा पूर्व हुँदैनन्। कति चुप भइसक्नु भएको छ अहिले आम नागरिक सरह होइन, आम नागरिक सरह उहाँले चाहिँ आफूलाई आम नागरिक सरह नै प्रस्तुत गर्नु भएको छ, तर राजा पूर्व हुँदैनन् के। त्यो डिक्सनरीमा पल्टाएर हेर्नुहोस् या इतिहासमै पल्टाएर हेर्दाखेरि राजा पूर्व हुँदैनन्। जसरी आतङ्कवादी पूर्व हुँदैन नि, जस्तै मैले भन्ने गरेको छु नि, अब आतङ्कवादीको सेन्समा, नेपालको सेन्समा भन्यो भने त पुष्पकमल दाहाल आतङ्कवादी पूर्व हुँदैनन् के, चोर पूर्व हुँदैनन् के, हो त्यस्तै राजा पूर्व हुँदैनन्। अब त्यतातिर एउटा कुरा। अब रह्यो अर्को कुरा, महाराजधिराज सरकारको भारत भ्रमणलाई जुन अहिले तरङ्गित बनाइएको छ र यहाँ भुइँचालो आएको छ राजनीतिमा, मैले पनि धेरै सूक्ष्म रूपमा हेर्दै गरेको विषय हो यो। र हिजो मात्रैदेखि मलाई धेरै पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले पनि फोन गर्नु हो। यसमा के छ भने महाराजधिराज सरकारको भ्रमण चाहिँ प्रत्येक वर्ष भारतको विभिन्न मठ मन्दिरमा पूजा गर्ने क्रममा नभएको होइन, प्रत्येक वर्ष भइरहेको हुन्छ। अस्ति पनि उहाँ झापा बसाइको क्रममा उहाँको दार्जिलिङ भ्रमण भएको थियो। दार्जिलिङ पनि वर्षमा एकचोटि गइबक्सन्छ, किनभने उहाँ त्यहीँबाट पढे लेखेको हुन्, त्यहाँ आफन्तहरू पनि छन्, त्यहाँ उतातिर इष्टमित्र साथीहरू होइन, त्यसकारण पनि गइबक्सिन्छ।
र प्रत्येक वर्ष भारतको विभिन्न यस्तै यो बनारसतिर त्यसपछि अरू अरू के अरे ठाउँहरूमा पनि जगन्नाथपुरीहरूतिर पनि गइबक्सन छ। र यो जुन अब 2 दिनपछि भनौँ न, आज 24 गते भइगयो, 23-24 गते हो आज, 2 दिनपछि बिहिबारको हुँदैछ उहाँको। यो भ्रमण भनेको नितान्त धार्मिक भ्रमण हो उहाँको। उहाँको सचिवालयले सूचना जारी गरेको, जुन उहाँको सचिवालयबाट, मराठी राज्य सरकारको सचिवालयबाट जुन सूचना जारी गरिएको छ, त्यसलाई पनि हेर्नु भने उहाँ नितान्त धार्मिक भ्रमण, यही हो के विषय। हेर्नुहोस्, अब नेताहरूले दूत पठाएर, छोरी पठाएर, श्रीमती पठाएर, भाइ भारदार पठाएर अनि आफू पनि गएर लम्पसार पर्दाखेरि एकदमै राष्ट्रवादी हुने, गोप्य भेटघाट, गोप्य छलफल, गोप्य सन्धि सम्झौता के त्यो तपाईँको 20वटै औँठा लगाउँदाखेरि त्यो एकदमै राष्ट्रवादी हुने र मराठीराजको सम्पूर्ण गतिविधि त पारदर्शी छ नि। यसमा भुइँचालो आउने पर्ने कुरा होइन नि। रह्यो कुरा अब यहाँले सङ्केत गर्न खोज्नु भयो दिल्लीमा के पाक्दैछ भनेर तपाईँले फेरि मसित नजोड्नुहोस् है। के छ भने अब वास्तविकता के छ भने अब उहाँ महाराज सरकार होइबक्सन छ हैन, एउटा देशको राजा नै होइबक्सन छ। अब यसलाई म अलिकति व्याख्या गरिदिन्छु, कन्फ्युजनमा नहौँ। यो भ्रमण भनेको त्यहाँ अहिले हिजो मात्रै 5 तारिकको हिजो मात्रै त्यहाँ अयोध्यामा राम मन्दिरको औपचारिक रूपमा के अरे सुरुवात भएको छ र यसपालि रामनवमी महोत्सव भनेर त्यहाँ अयोध्या महोत्सव भनेर नामाकरण गरिएको छ, जसको औपचारिक उद्घाटन हिजो मात्रै नितिन गडकरीजीले गएर गर्नुभयो हैन। त्यसमा के छ भने अब हामी अलिकति ब्याक हिस्ट्रीमा जाने हो भने स्वर्गीय राजा वीरेन्द्रको पालामा पनि अनि त्यसपछि ज्ञानेन्द्र सरकार राजा होइबक्सदा पनि के गरिएको छ भने त्यहाँनिर नेपालका राजालाई विश्व हिन्दू परिषदले हिन्दू सम्राट भनेर घोषणा गरेका छन्। यो एकदमै जगजाहिर कुरा हो, यो ओपन सिक्रेट कुरा हो, के सबैले थाहा भएको कुरा हो। अनि त्यो हिन्दू सम्राटको उपाधि अहिले पनि नेपालका राजालाई अहिले पनि छ त्यो उपाधि। विश्व हिन्दू परिषद लगायतका विश्वभरि रहेका विभिन्न हिन्दूवादी सङ्घ सङ्गठनले जुन उहाँलाई मान पदवीले विभूषित गरेको छ नेपालका राजालाई, त्यही हो के पुरा विश्वले उहाँलाई हिन्दू सम्राट मान्ने, पुरै विश्वभरि छरिएर रहेका हिन्दूहरूको सम्राटको रूपमा मान्ने। तर हामी नेपालीले एउटा राजाको रूपमा पनि मान्नको लागि यहाँ के छ भने भनौँ न वाद र विवादमा अल्झेका छौँ। पुरै विश्वले उहाँलाई राजा मानिरहेको छ, महाराजा मानिरहेको छ, सम्राट भनेर मानेको छ र यहाँ चाहिँ तपाईँको वाद विवादमा तानिएको छ हो। अब त्यहाँनिर के छ भने यसपालिको कुम्भ मेलाको जुन आयोजक समिति छ, त्यो आयोजक समितिले उहाँलाई विश्व हिन्दू सम्राटको हैसियतले, शब्दमा अलिकति टेकौँ है, विश्व हिन्दू सम्राटको हैसियतले उहाँलाई त्यहाँ विशेष आमन्त्रणा गरिएको छ। आमन्त्रणा र विशेष आमन्त्रणामा फरक हुन्छ। उहाँ चाहिँ विशेष आमन्त्रणामा जाँदै हुनुहुन्छ हैन। अब त्यहाँनिर अब धर्म कर्मका कुराहरू होलान्, पूजापाठका कुराहरू होलान्। अब रह्यो तपाईँले जुन राजनीतिक सङ्केत गर्न खोज्दै हुनुहुन्छ, एकदम कुसमुकुस भइरह होला यहाँले पनि। धार्मिक कुरामा पनि जसरी विश्व हिन्दू सम्राटको कुम्भ मेलामा उपस्थितिले कस्तो हो त्यही मन भन्दै एकदमै सेन्सिटिभ प्रश्न उठाउनु भयो। अब रह्यो उहाँ चाहिँ विश्व हिन्दू सम्राटको हैसियतले त्यहाँ उपस्थिति जनाउँदै होइबक्सन छ, नेपाली जनताको तर्फबाट पनि उपस्थिति जनाउँदै होइबक्सन छ भने अब राजाको कहीँ सवारी भयो भने यो एक किसिमले भन्यो भने राजकीय भ्रमण हो। महाराज धिराज सरकारको भोलि पर्सि 26 गतेदेखि हुने भनेको भ्रमण भनेको यो राजकीय भ्रमण नै हो। भारत सरकारले Z+ सुरक्षा, भारत सरकारले त्यहाँको विभिन्न धार्मिक सङ्घ सङ्गठनको अनुरोधमा, हुन त उहाँलाई अहिले पनि विगत वर्ष पनि भारत सरकारले उहाँको सुरक्षामा कुनै कटौती गरेका छैन। यहाँका नालायक कुपात्रहरूले त उहाँलाई सुरक्षा पनि कटौती गरिएको अवस्था छ भने यहाँका राज्य सत्तामा हालिमुहाली गरेका र बसेका कुकुर बाँदरहरूले उहाँको सुरक्षामा त कटौती गर्यो। तर वास्तविकता के छ भने भारत मात्रै होइन, चीनमा पनि, विश्वमा नेपाल बाहेक अन्य सम्पूर्ण देशले अहिले पनि राजाकै हैसियतमा उहाँलाई सुरक्षा व्यवस्था दिएको छ, राजाकै प्रोटोकलमा उहाँलाई बोलाउँछन्। यो एकदमै क्लियर हुनुहोस्। त्यस कारणले उहाँ चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने भनेको कुम्भ मेलामा भनेको विश्व हिन्दू सम्राटको हैसियतले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब रह्यो राजनीतिक पाटो। राजनीतिक पाटो के छ भने अयोध्या भनेको उत्तर प्रदेशमा पर्दछ, भारतको उत्तर प्रदेशमा, र उत्तर प्रदेशको मुख्यमन्त्री
महाराज योगी आदित्यनाथ भनेको गोरखनाथको पीठाधीश, गोरखनाथ र नेपालको राज संस्थाको एउटा एकदमै पारिवारिक सम्बन्ध रहिआएको छ। त्यो गोरख हैन, गोरखपीठको कारणले गर्दाखेरि अब त्यहाँनिर के छ भने प्रत्येक वर्ष उहाँको भ्रमण हुँदाखेरि आदित्यनाथ मुख्यमन्त्री नहुँदा पनि, आदित्यनाथजी मुख्यमन्त्री नहुँदा पनि उहाँलाई महाराजधिराजको हैसियतले नै त्यहाँ आगत स्वागत गरिँदै थियो भने अहिले त झन् उहाँ मुख्यमन्त्री नै हुनुहुन्छ। पोहोर साल जाँदा पनि उहाँ महाराजधिराजकै हैसियतमा भेट्नु भएको हो, दर्शन भेट गरेका हुन् भने यसपालि के छ भने त्यहाँका ठुल्ठुला मठाधीशहरू, पीठाधीशहरू, त्यसपछि युपी सरकार, त्यसपछि भारत सरकारका केही उच्च पदस्थ, किनभने अहिलेको भारत सरकार भनेको बिजेपीको सरकार हो र बिजेपीले धर्मलाई हैन, बिजेपीको एउटा जुन म्यान्डेट जुन छ त्यो एउटा धर्मसित गाँसिएको छ के, त्यो धार्मिक न्यायमा चल्ने संस्था हो त्यो हैन। त्यस कारणले पनि यसपालिको भ्रमणलाई एउटा उच्च महत्त्व राख्छ। त्यो एकदमै अनौठो कुरा होइन र एउटा देशको राजा गएपछि त्यहाँ राजनीतिक छलफल नहुने कुरा होइन, हुन्छ नै। तर त्यहाँ यसपालि यो कन्फर्म हो कि त्यहाँ उच्च भेटघाट पनि हुन्छन्, अति नै उच्च भेटघाट हुन्छन् र त्यहाँ खास गरी राजनीति भन्दा पनि त्यहाँका मठाधीश, पीठाधीशहरू जुन हुनुहुन्छ, ठुल्ठुला मठाधीश शङ्कराचार्यहरू हुनुहुन्छ, उहाँहरूले महाराजधिराज सरकारलाई केही बिन्तीहरू टक्राउने सम्भावनाहरू हामीले भेटाएका छौँ र मेरो कस्तो बिन्ती पत्र अब खुल्छ होला, 2-3 दिनपछि खुल्छ होला। अब जस्तै कि मेरै 1 महिना 15-20 दिन पहिला मैले त्यहाँ 20-21 दिनको औपचारिक भ्रमण गरेर आएँ। यहाँले नै त्यो ब्रेक गर्नुभएको थियो त्यो न्युज हैन, त्यहाँबाट मैले पनि केही कुराहरू बुझेर आएको थिएँ। अब कुरा के छ भने सन्दीपजी, नेपालमा राक्षसी प्रवृत्तिले जग हाल्यो। यहाँ एकदमै राक्षसी प्रवृत्तिले पुरै धर्म, संस्कृति, कला लगायतका विषयवस्तुहरूलाई धाराशाही भएको अवस्थामा अब यो देशलाई, यो तपोभूमिलाई, यो तपाईको न्यायको उर्वरा भूमिलाई हैन, यो वेद भूमिलाई अब फेरि पुनः कसरी तपाईको एउटा यसको आफ्नो छुट्टै मौलिकता, पहिचानलाई फेरि कसरी जोगाउन सकिन्छ, त्यहाँ फेरि कसरी फर्काउन सकिन्छ भनेर त पुरै विश्व नै चिन्तित छ नि त। यहाँ नेपाली हामी त चिन्तित छौँ नै, त्यो सँगसँगै नेपाललाई माया गर्ने, हाम्रा वेद पुराणहरूलाई माया गर्ने जुन मठाधीश, पीठाधीशहरू हुनुहुन्छ, गुरुहरू, धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। अब त्यो कारणले गर्दाखेरि त्यहाँनिर केही धर्मसित जुडेका विषयवस्तुहरू, नेपालको राजनीतिसित जुडेका विषयवस्तुहरूमा छलफल अवश्य पनि त्यहाँ हुन्छ नै, त्यो एकदमै ठोक्वा कुरा हो। तर अब त्यसलाई फेरि यसरी नहेरौँ कि महाराजधिराज सरकारले त्यहाँ केही गएर त्यहाँ गर्ने हो। त्यहाँ महाराजधिराज सरकारले केही गर्ने होइन, तर महाराजधिराज सरकारलाई चाहिँ त्यहाँका शङ्कराचार्यहरूले भेटेर अब पहलकदमीको लागि सार्थक पहलकदमीको लागि आह्वान गर्न सक्ने एउटा वातावरणको सिर्जना चाहिँ भएको छ र त्यो एउटा हामीले त्यसलाई सकारात्मक रूपमा नै लिनु सक्छौँ। अहिले नेपालभित्रै पनि राजा ज्ञानेन्द्र शाहले चाहिँ एउटा पहलकदमी लिदिनु पर्यो, आह्वान गरिदिनु पर्यो जनताको नाममा भनेर त्यो आवाज उठिरहेको छ नि। अहिले यो भारत भ्रमणले चाहिँ त्यो एकातर्फीको अहिले उठिरहेको आवाजलाई चाहिँ पूर्ति गर्ला। त्यसलाई दुईटा पाटो छ यसमा। सबभन्दा पहिला त भारत भ्रमण नभनौँ, यो नितान्त धार्मिक भ्रमण हो। भूमिको हिसाबले भारतमा पर्न गएको हो, भूमिको हिसाबले भारतमै पर्न गएको हो हैन, त्यस कारणले भारत भ्रमण भन्नुभयो होला। तर तपाईहरुले या कसैले पनि यो भारत भ्रमण भएपछि त्यो पुरै नितान्त राजनीतिकरण गरिन्छ के, त्यसले त्यो राजनीतिक भ्रमण होइन। यो भारत भ्रमणलाई यो चाहिँ धार्मिक भ्रमण हुँदैछ हैन, धार्मिक भ्रमण हुँदैछ, त्यो धार्मिक भ्रमण नै हो, त्यसलाई धार्मिक रूपमै लिनुपर्छ। अब रह्यो कुरा यहाँ उठेका भ्रमणमा धर्म र राज संस्थाको विषयमा जसरी अहिले आन्दोलनहरू भइरहेका छन्, आवाज उठिरहेका छन्, एकदमै त्यो त उठ्छ नि, छलफल हुन्छ। अब त मैले अघि नै भने त्यहाँ त छलफल हुन्छ नै। त्यहाँका मठाधीश पीठाधीश शङ्कराचार्यहरूले महाराजधिराज सरकारलाई औपचारिक रूपमै अब पहलकदमी, ठोस निर्णायक पहलकदमी लिनुस् भनेर त्यहाँ तपाईको सम्भवतः त्यहाँ धर्मसभा छ के,
त्यहाँ धर्मसभा छ, त्यो धर्मसभाले पहिला पनि आवाज उठाएको हो, त्यो धर्मसभाले यसपालि चाहिँ औपचारिक रूपमै केही ठुलै निर्णय गर्दैछ, त्यतातिर हेरौँ। अब रह्यो कुरा तपाईँले यहाँको जुन कुरा गर्नुभयो, केही व्यक्तिहरूले 2-4 जना, एकदमै सानो झुन्ड पनि नभनौँ त्यसलाई, समूह पनि नभनौँ, 2-4 जना व्यक्तिगत रूपमा र तर फेरि उहाँहरूको विवेकमाथि मैले प्रश्न उठाएको होइन, व्यक्तित्वमाथि पनि मैले प्रश्न उठाएका होइन, केही व्यक्तिहरूले, पढे लेखेका बुद्धिजीवी व्यक्तिहरूले यो कुरा चाहिँ उठाइराख्नु भएको छ कि राजा चाहिँ निर्मल निवासबाट के अरे रोडमा आउनु पर्यो, नारा जुलुसमा हिँड्नु पर्यो, त्यसपछि उनले आफ्नो विचारहरू चाहिँ सार्वजनिक गर्नु पर्यो। म त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको बुद्धिमा खिया लागेकै हो त, तपाईहरुको बुद्धिमा खिया लागेकै हो त। किनभने महाराज धिराज सरकार साथ छोडिसके, अब हैन एजेन्डा बोकेर हैन त्यो के हुन्छ भने तपाईले 2-4 जनाले साथ छोड्दैमा, म त्यतातिर जाउँला, त्यो प्रश्नलाई पनि यसमै म मिक्स गरेर भन्छु। के छ भने सबभन्दा पहिला महाराज धिराज सरकारको भावनाहरू त पटक पटक सार्वजनिक भएकै छ नि त। उहाँको सचिवालयको माध्यमले, महाराज धिराज सरकारको सचिवालयको माध्यमले वर्षको 4 चोटि 5 चोटि र विभिन्न इस्युहरूमा त सार्वजनिक भएकै छ नि। अब कति महाराज धिराज सरकारले देशको नाममा सम्बोधन गर्ने त? पहिलो कुरा रह्यो कुरा, राजाले पहिला पनि भनिबक्सेको, अहिले पनि भनिबक्सेका छन् कि मलाई व्यक्तिगत रूपमा राजा बन्नु छैन, देश र जनतालाई आवश्यकता छ भने म राजा बन्न तयार छु भनिसकेपछि अब अरू कुरा के नै बाँकी बस्यो र? त्यो त जनताले चाहेर राजा आउने हो नि। राजा आफैले म राजा बन्छु भनेर त राजा आउने होइनन्, त्यो त देश र जनताको खाँचोको आवश्यकता अनुसार नै हुने हो त्यो कुरा। अब रह्यो कुरा छोड्ने र समात्ने कुरा, जुन व्यक्ति या 2-4 जना व्यक्तिहरूलाई तपाईले संकेत गरेर भन्दै हुनुहुन्छ, ती व्यक्तिहरूले त एउटा के भनौँ त्यसलाई, नाटकीय रूपमा राज संस्थाको इस्यु उठाएका हुन् नि त। ती व्यक्तिहरूले त नाटकीय रूपमा राज संस्थाका इस्यु उठाएका हुन्। अब उहाँहरूकै स्टेटमेन्टलाई कोड गर्ने हो भने उहाँहरूले के भन्दै हुनुहुन्छ भने संसदबाट नियुक्त भएको राजा। अब संसदबाट नियुक्त भएपछि त राजा किन चाहियो? संसदबाट त राष्ट्रपति पनि नियुक्त हुने हो हैन? अहिले पनि त छन् नि, राष्ट्रपति त अहिले पनि छन् नि। अनि त्यो राष्ट्रपतिले राष्ट्रिय एकताको भावनालाई केन्द्रित गर्छ त, प्रतिबिम्ब दिन्छ त? प्रतिबिम्बित त गर्दैन नि। अनि त्यो संसदबाट आएका राजा, संसदबाट मनोनित भएका राजा या निर्वाचित भएका राजा, निर्वाचित राजाको कुरा गर्दैछन् है। म ठाडो शब्दमा भन्ने हो भने संसदबाट निर्वाचित राजाले राष्ट्रिय एकताको प्रतिनिधित्व गर्छन् त? पक्कै पनि गर्दैनन् नि। फेरि त्यही दल गुट अल्पमत बहुमतको खेल त भयो नि। फेरि त्यो संसदबाट छानिएका राजा भोलिको दिनमा फेरि त त्यही संसदले फाल्न त सक्ला नि। अनि त्यसपछि त राज संस्थाको महत्त्व के नै हुन गयो र? त्यस कारणले म के भन्छु भने त्यस्ता ओह्यातका कुराहरू, मनोगत कुराहरू, आयातित कुराहरू, निर्देशित कुराहरूले अब होइन, मैले आरोप लागेको होइन, त्यो भाषालाई, त्यो विषयवस्तुहरूलाई अलिकति केलाउनु भयो भने त्यहाँ आफै देखिन्छ के। मसित फेरि प्रमाण छैन, मैले आरोप लागेको होइन कि त्यो स्टेटमेन्टलाई मैले कोड गरेर भनेको, त्यसको भावार्थलाई तपाईँले टेक्नुभयो भने त्यस्ता ओह्यात, गतिहीन, असंवेदनशील कुराहरूले यो राजनीतिमा खासै महत्त्व राख्दैन, यो आन्दोलनमा खासै महत्त्व राख्दैन। त्यो आफैमा बपाई गरेर मात्रै हो त्यो हैन, त्यसले खासै प्रभाव राख्दैन। यो आन्दोलनलाई त्यसले केही त्यो फुटाउने सुटाउने जुटाउने त्यसले त केही फरक पर्दैन हैन। त्यो यो आन्दोलन आफ्नै बाटो हिँडेको बाटो हो। हामीले पटक पटक भन्ने गरेका छौँ, राज संस्था चाहिन्छ, मल्टी पार्टी डेमोक्रेसी विथ मोनार्की भनेर भन्ने गरेका छौँ हामीले। मोनार्की विथ मल्टी पार्टी डेमोक्रेसी, राज संस्था सहितको लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, नागरिक तन्त्र भनौँ, जनतन्त्र भनौँ, जस तन्त्र भने पनि राज संस्थाको बारेमा हामीले पटक पटक धेरै लामो बहस गरिसकेका छौँ। अब त्यो संसदबाट मनोनित राजा त के राजा, त्यो लेप्चे राजा हैन, त्यो लेप्चे राजाको आवश्यकता पनि छैन र लेप्चे राजाले केही पनि दिन पनि सक्दैनन् हैन। तर जुन साथीहरूले त्यो लेप्चे राजाको परिकल्पना गर्दै हुनुहुन्छ, त्यो साथीहरूको मनसायमा अब अलिकति गन्ध आएको जस्तो हामी महसुस गर्दैछौँ। अब त्यतातिर नजाउँ, त्यसले खासै महत्त्व राख्दैन, त्यो आफै बढारिएर जान्छ ती व्यक्तिहरू, त्यतातिर नजाउँ। अब अलिकति सम्पदाको कुरा गर्नुभयो अघि, यहाँले हिन्दू धर्ममाथिको आक्रमण पटक पटक भइरह्यो भनेर भनिरहँदा अहिले पछिल्लो समय बिस्केट जात्राको विषय पनि उचालिएको छ नि। यसरी बिस्केट जात्रा गर्नमा रोक
लगाइसकेपछि प्रशासनले रोक लगाइसकेपछि आक्रोशित छन् यतिखेर भक्तपुरका स्थानीयवासीहरू? एकदमै गम्भीर प्रश्न उठाउनु भयो। हिजो मात्रै मैले विभिन्न न्युजहरूमा पनि हेर्दै थिएँ। यहाँनिर के छ भने नेपाली अनुहार भएका, नेपाली नागरिकताधारी, नेपाली पासपोर्टधारी विदेशीका दलालहरू, विदेशीका अवैध सन्तानहरूले जुन यो देशको राज्य सत्तामा हालिमुहाली गरेर राज्य सत्तालाई कब्जा गरेर बसेका छन् नि, ती देशद्रोहीहरूले यहाँको धार्मिक सम्पदा, गुठी, यहाँका विभिन्न मठ मन्दिरहरू मास्नैका लागि परिचालित भएको छन् भनेर त यो प्रमाणित नै भएको। अस्ति मात्र जात्राहरू रोकिँदैछ, त्यही म भन्दैछु। अस्ति मात्रै एकदम होइन, कोरोना सोरोना केही पनि होइन नि, म त्यही भन्दै थिएँ। म त्यही व्याख्या। तपाईँले अस्ति इन्द्र जात्राको बेलामा त्यत्रो लफडा गरेको पनि त देखियो नि, होइन? त्यहाँ परिचालन भएका पुलिस प्रशासनले मास्क समेत लगाएका थिएनन्। हुज पुलिस प्रशासनहरू थिए। पछिबाट टेस्ट गर्दाखेरि त्यो पुलिस प्रशासनमै तपाईँको कोभिड प्लस देखियो, होइन? कोरोना पोजिटिभ देखिएको थियो मच्छिन्द्रनाथको जात्राकोमा। त्यहाँ पनि देखियो, मच्छिन्द्रनाथको रथै चुडाएको पनि देखियो। त्यो धक्लम धक्लाले गर्दाखेरि त्यो ढलेको हो नि। हो, अवस्था के छ भने यो एउटा प्री प्लान्ड तपाईँको सुनियोजित भन्छौँ नि हामी, सुनियोजित एउटा षड्यन्त्रपूर्ण एउटा दुर्गामी असर राख्ने षड्यन्त्रपूर्ण गतिविधि हो, जुन यी तपाईँका राज्य सत्तामा हालिमुहाली गरेर बसेका देशद्रोहीहरूलाई प्रयोग गरेर विदेशी शक्ति केन्द्रहरूले यिनीहरूलाई प्रयोग गर्दैछन्। अब यो गर्दाखेरि के हुन्छ भने आज त्यो जात्रा मास्ने, भोलि त्यो जात्रा मासे, पर्सि त्यो बिदा काट्ने, पर्सि केमा काट्ने, यसरी गर्दै जाँदाखेरि तपाईँको एउटा नजिर बस्दै जान्छ। र पछिबाट यिनीहरूले के प्रचार गर्छन् भने तिमीहरूले मनाउने जात्राहरू त नमनाउँदा पनि त हुँदो रहेछ नि त, नमनाउँदा पनि हुँदो रहेछन्, अनि किन जात्रा मनाउनु पर्यो? अहिले कोरोनाका नाममा त्यो जात्रा रोक्न लगाउने, पूजापाठ रोक्न लगाउने, होइन? पूजापाठ रोक्न लगाउने, जात्रा रोक्न लगाउने, मेला रोक्न लगाउने, यावतका कुराहरू जुन छन् त्योहरू रोक्न लगाउने। अनि 1-2 वर्ष त्यसरी जाँदै गर्दाखेरि त्यसपछि त्यो नजिर कायम हुन्छ। अनि पछिबाट तिनीहरूले के भन्छन् भने यो त केही पनि होइन नि, यसमा त केही पनि शक्ति रहन्छ नि त, नगर्दा पनि हुने रहेछ नि, किन मनाउनु पर्यो भनेर त्यसरी गर्नको लागि एउटा नियोजित षड्यन्त्रपूर्ण यो गतिविधि हो। जसको ठुलो प्रमाण के दिन्छु भने हाम्रो तराईमा यसपालि दसैँको बेलामा त्यहाँका स्थानीय प्रशासनले पनि त जारी गरेका थिए नि त बलि बोका नदिने भनेर। तर मेरै पहलमा, म तपाईँले खुलाएर भनौँ, मेरै पहलमा मैले नै पहल गर्दाखेरि त्यहाँका स्थानीय क्लबहरूले, युवाहरूले त्यहाँ पछिबाट तपाईँको ठ्याक्कै बलि पूजाकै दिन, अष्टमीको दिनमा त बलि चढाए नि त। हो, म के भन्छु भने यहाँका धर्म संस्कृति मास्नको लागि जुन यो ग्रान्ड डिजाइनिङहरू भइरहेका छन् त्यसको विरुद्धमा जबसम्म हामी एकत्रित भएर देशैभरिबाट, अहिले हामी यो पहाडी समुदाय, यो मधेसी समुदाय, यो नेवार समुदाय, यो बाहुन, यो क्षेत्री, यो के विभिन्न जातिमा हामी बाँडिएर, होइन, टुक्रा भएर बस्यो भने आज न भोलि, अब सुरु गरिसके यिनीहरूले बिस्तारै आज नेवारी समुदायमाथि आक्रमण हुँदैछ, भोलि मधेसी समुदायमाथि होला, पर्सि अर्को समुदायमाथि होला, हुँदैछ। त्यो त भइ नै सक्यो, विज्ञप्ति नै आउँदैछ। विज्ञप्ति के एकदमै निरन्तर भइरहेको। अस्ति नै पनौतीको पशुपतिनाथ भत्काइदिए, होइन, त्यहाँ के अरे महादेवको शिवलिङ्गहरू भत्काए। हो, यसरी यिनीहरूले के गर्दैछन् भने अब यसको विरुद्धमा म के भन्छु भने यहाँका काठमाडौँका नेवा समुदाय, उपत्यकाका नेवा समुदायलाई, त्यो काठमाडौँ, ललितपुर, भक्तपुरका नेवा समुदायलाई तपाईहरू अब कुनै पार्टीको, कुनै दलको, कुनै नेताको मुख ताकेर बस्ने होइन। किनभने एउटा दुईटा घटना भएन नि, यो त निरन्तर भइरहेको अवस्था छ नि। त्यस कारणले हामी सबै एकजुट भएर जबसम्म हामी यो सिंहदरबारको पर्खाल, बालवाटारको पर्खाल, यो शीतल निवासको पर्खाल भत्काउँदैनौँ तबसम्म यो प्रहार निरन्तर जारी रहन्छ। र यसको लागि यसको एउटै उपाय हो, जति पनि विदेशीका खेतालाहरू छन् नि, भारू र डलरहरू खानेहरू जति पनि छन् नि, अब यसमा त तपाईँको डलरकै अभियान हो, यो प्रमाणित नै भइसकेको अभियान हो। यो जबसम्म यो डलरवादीहरूलाई तह लगाइँदैन, छानी रोडमा कट्ठालो समातेर पछारिँदैन, तबसम्म यो रुक्नेवाला छैन। त्यसकारण हामी के भनौँ भने यस्ता ओहियातका यो के अरे प्रशासनबाट विज्ञप्ति निकाल्न लगाउने, राज्य पक्ष गृह मन्त्रालयले विज्ञप्ति लेखेर त्यसलाई कचराको डब्बामा फालेर
हामीले आफ्नो मौलिक संस्कृति परम्परा जुन छन्, जुन जात्राहरू छन्, त्यसलाई हामीले कन्टिन्यू गर्न सक्नुपर्छ र त्यसको लागि हामीले प्रतिकार गर्नु पर्यो भने प्रतिकारमा समेत सशक्त रूपले प्रतिकारमा उठ्न सक्नुपर्छ। नभए अबको आउने दिनमा यो सबै सिध्याउँछन् यिनीहरूले। यसका लागि पैसा आइरहेको छ बाहिरबाट, कन्टेनरको कन्टेनर पैसा आइरहेको छ, अरबौं खर्बौं रुपियाँ आइसकेको छ हैन। त्यसकारणले गर्दाखेरि नेवा समुदायले मात्रै हैन, सबै समुदाय, हामी जति पनि जात जाति भाषा भाषीहरूको मौलिकतासित गाँसिएका चाड पर्व जात्रा पूजा पाठहरू जति पनि छन् त्यसलाई हामीले कन्टिन्युटी दिनै सक्नुपर्छ। हुन्छ, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ, यो छोटो कुराकानीको। तपाईँले प्राय अब जनआन्दोलन दिवस आज छ, यसलाई तपाईँले स्वीकार्नुहुन्न, मान्नुहुन्न, कसरी हेर्नु भएको छ? आजै प्रचण्डले सम्बोधन गर्नलाई रुकुमतिर जाने कार्यक्रम यो पनि छ। जनआन्दोलन दिवस होइन कि, यो धन आन्दोलन दिवस हो। जसलाई जनआन्दोलन दिवस भन्यो नि, त्यो चाहिँ जनआन्दोलन दिवस होइन, यो धन आन्दोलन दिवस हो। भन्नुको तात्पर्य के हो भने केही मुट्ठी भरका मैले अघि नै भने नि, नेपाली नागरिकताधारी नेपाली अनुहार भएका यहाँका तथाकथित नेपालीहरूलाई, विदेशीका अवैध सन्तानहरूलाई सत्तामा पुर्याउन गरिएको धन आन्दोलनको भनौँ न स्मरण दिवस हो यो आज। र यसको जग के हो भने 12 बुँदे दिल्ली सम्झौता, त्यहीबाट नै विकृतिहरू आएको हो नि त नेपालमा। जुन यो 15 वर्ष 20 वर्षको गतिविधि जुन देखिएको छ, व्यतिथिहरू त्यहीबाट आएको हो नि हो। यो केही पनि होइन, यो जनतालाई रणभुल्लामा पार्ने, चिप्ला कुरा गर्ने, क्रान्तिकारी कुरा गर्ने, भाषणमा अग्रगमन हेर्ने, तर व्यवहारमा चाहिँ एकदमै तपाईँको निष्कृष्ट कुकृत्यहरूले ग्रस्त भएको जुन गतिविधिहरू छ नि, त्यतातिर हामीले ध्यान पुर्याउनै पर्ने हुन्छ। यो जनआन्दोलन सन्दान्दोलन दिवस केही पनि होइन। अब यो मैले अस्ति पनि इन्द्रेणी खबरमै भनेको थिएँ, यो एकदमै यो कोमामा गइसकेको व्यवस्था हो हैन। अब यो कोमामा गइसकेको मैले 45 दिन एकदमै किटेर भने हो। यसपालि गणतन्त्र दिवस आउँदैन, जेठ 15 गते गणतन्त्र दिवस मनाइँदैन नेपालमा। त्यो भन्दा पहिला गणतन्त्र चाहिँ मरिसकेको जुन भेन्टिलेटरमा पुगिसकेको गणतन्त्र छ नि, यो गणतन्त्र तपाईँको आउने जेठ 15 भित्रमा तपाईको यो गणतन्त्रको दागबत्ती दिएर यसको अन्तिम संस्कार यही पशुपति आर्यघाटमा भइसकेको हुन्छ। बुझ्नु भएन? यो संविधान सबै गइसकेको अवस्था हुन्छ यो आउने जेठ 15 भित्रमा। त्यही 45 दिन जुन भनेको छ नि त्यही हो। भनेपछि यिनीहरूले के गर्दैछन् भने अब आफ्नो अस्तित्व यो जुन आन्दोलन दिवसको नाममा के को नाममा जुन रमिता देखाएर घुमेका छन् नि पुरै देशभरि, अब यिनीहरूले आफ्नो फेस सेभिङ भनिन्छ के राजनीतिमा के भनिन्छ भने फेस सेभिङ र सेफ ल्यान्डिङ। अब पुष्पकमल दाहाल जस्ता आतंककारीहरू हैन, के अरे शेरबहादुर देउवा जस्ता देश बेचुवाहरू, केपी ओली जस्ता देशद्रोहीहरूले अब के खोज्दैछन् भने नेपाली जनता जागिसकेको अवस्थामा यिनीहरूले आफ्नो सेफ ल्यान्डिङ खोज्दैछन् कि सेफ ल्यान्डिङ र फेस सेभिङ भन्छौँ हामी राजनीतिमा, राजनीतिक शब्द हो यो फेस सेभिङ र सेफ ल्यान्डिङ। यो सेफ ल्यान्डिङ गराउनको लागि, आफूलाई सुरक्षित गराउनको लागि यो एउटा आफ्नो त्यो भनौँ न अलि त्यो देखाउन खोजेको हो। तर अब यिनीहरू बाँच्दैनन्, यिनीहरू सबै जान्छन् जेल। या त केपी ओलीले प्रचण्डलाई सिध्याउँछन्, जेल कोच्छन्, नभए त हामी त छँदैछौँ नि। आउने जेठ महिना वैशाखभित्र हैन, जेठ 15 भित्र जुन भनिएको छ 45 दिन, त्यसपछि जब हाम्रो सरकार आउँछ सबभन्दा पहिला त यिनीहरू नै जान्छ। 5500 सरकार भन्नाले कस्तो संकेत गर्नुभयो यहाँले? हाम्रो सरकार भनेको नागरिकको सरकार, जनताको सरकार। अहिले त विदेशीको सरकार छ नि त, रिमोट कन्ट्रोलद्वारा सञ्चालित, सीमा पारीबाट रिमोट कन्ट्रोलद्वारा सञ्चालित र हेडक्वार्टर चाहिँ विभिन्न एम्बेसीहरूमा स्थापना गरिएका मन्त्रालयहरू। सिंहदरबारमा छैन सत्ता के, सिंहदरबारमा सत्ता छैन। सिंहदरबार त त्यहाँ स्टाम्प मात्रै हो, रबर स्टाम्प भन्छौँ नि हामी, त्यहाँ स्टाम्प मात्रै लाग्ने हो क्या, त्यहाँ देखाउनको लागि जनताको लागि। सत्ता त देश बाहिर छ, देश बाहिरबाट रिमोट कन्ट्रोलबाट सञ्चालित हुन्छ। अहिले टेक्नोलोजीको जमाना हो, बुझ्नु भएन? मेल र इमेलबाट सञ्चालित भएको राज्य सत्ता हो क्या अहिले। र त्यसको चाहिँ केन्द्र भनेको मन्त्रालयहरू भनेको विभिन्न मन्त्रालयहरू, त्यो हात्तीसार होस्, त्यहाँ अन्य ठाउँमा दरबार मार्ग होस्, त्यसरी छ क्या। लेन्चोर भयो त्यसरी छ हैन। मैले अस्ति पनि व्याख्या गरेको थिएँ, पटक मैले भन्ने गरेको छु। अब यो सत्ता समाप्त भइसकेको छ, कोमामा गइसकेको छ। अब बन्ने नेपाली नागरिकहरूको सत्ता,
नेपाली जनताको सत्ता स्थापित हुन्छ। त्यो जनताद्वारा स्थापित सत्ताले तपाईँको लगभग राजनीतिक कर्मीदेखि लिएर उच्च ओहदाका व्यक्तिहरूको सम्पत्ति छानबिन हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको यो सबै पर्छन्। किनभने तपाईँको चोर जति कुनै आतङ्कवादी या चोर जतिको चोरी गर्दाखेरि जति त्यो हुन्छ नि अपराधी भइन्छ नि, त्यसलाई संरक्षण गर्ने पनि त अपराधी नै हुन् के। अब भनौँ न, अब ललिता निवास प्रकरणमा देखिएको छ नि त, अब एउटाको फाइल खोल्ने अर्कालाई पुरस्कृत गर्ने देखियो नि, जसलाई पुरस्कृत गरे त्यो पनि त दण्ड सजायको भागी हुन् नि त हो। अनि अब यिनीहरू अन्तिम उत्तरार्ध अवस्थामा छन्। अब यिनीहरू सबै झालखाना जान्छन् के, सबै झालखाना जान्छन्। अब त हामीलाई त यस्तो पनि प्लानिङ गर्दैछौँ कि अब यिनीहरूलाई हाल्नको लागि अब अर्कै जेल पनि निर्माण गर्नु पर्ला। किनभने यिनीहरू त अटाउँदैनन्, अहिले नै प्याक भइसकेका छन्। नेपालको कारागारको क्षमताभन्दा त 7-8 गुणा ज्यादा बन्दीहरू छन् त्यहाँ बन्दीगृहमा। त्यहाँ त अटाउँदैनन्। अब यिनीहरूको लागि छुट्टै व्यवस्था गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले के भन्छु भने त्यो हावादारी कुरा होइन, ढुक्क भएर बस्नुहोस्, एकदमै ढुक्क भएर बस्नुहोस्। मैले भनेको छु नि, आउने 2078 जति बेला हामी स्वागत गर्छौँ त्यो आन्दोलनबाट स्वागत गर्छ यसपालि नेपाली जनताले। नयाँ वर्षको स्वागत नेपाली जनताले आन्दोलनबाट स्वागत गर्छ। र अबको यो 7-8 दिन जुन मैले अस्ति बोलेको थिएँ, यो 7-8 दिनमा धेरै परिघटनाहरू देख्न सक्छौँ हामी। यो कुकुर बाँदरहरूको रमिता जुन छ नि, यो एकदमै अन्तिमतिर जाँदैछ के, अन्तिमतिर जाँदैछ। सरकारको समर्थन पनि गर्ने अनि राजीनामा पनि माग्ने, समर्थन पनि फिर्ता नलिने अनि अब विश्वासको मत लिनलाई पनि भन्ने जुन यो देखियो नि, यो के अरे पुष्पकमल दाहाल नामको एउटा भाइरसले जुन हल्ला गर्दैछ होइन, त्यो पनि देखियो। नेपाली काङ्ग्रेसको त्यो अराजनीतिक घृणित कुकृत्य पनि देखिएको छ। जसपाभित्रबाट को रणाको त्यो होइन, त्यो क्रिस्चियन मेसनरी घुसेपछिको जुन अहिलेको अवस्था छ जुन छ जसपाभित्र, त्यो पनि देखिएको छ। भनेपछि यो एकदमै त्यो जति बेला कमिलाको मर्ने बेला आउँछ नि, त्यो प्वाख जन्मिन्छ नि, हो त्यही हो। र निभ्नै लागेको दियो जसरी फरफराउँछ नि, त्यो फरफराइरहेको अवस्था छ। यो अन्तिम समय आइसकेको छ र नेपाली जनता एकजुट हुँदैछन्। अब हेर्दै जाउँ न, 1 हप्ताको त बाँकी छ नि, 1 हप्ता पर्खौँ न त। हस्, यहाँले धेरै धन्यवाद यो समय र संवादको लागि। यहाँलाई पनि सन्दीपजी धेरै धन्यवाद। र सम्पूर्ण नेपाली जनताहरूलाई सचेत भएर म फेरि पनि भन्न चाहन्छु, हाम्रो कला संस्कृति धर्मलाई बचाउने नै हामीले हो। किनभने यहाँ विदेशीका बुइ चढेर आएका देशद्रोहीहरूले हाम्रा सम्पूर्ण मौलिकताहरूलाई सिद्ध्याउन थालिसकेको अवस्था छ। र यसलाई बचाउनको लागि सम्पूर्ण नेपाली एकजुट भएर सशक्त प्रतिकारमा उत्रनको लागि म हार्दिक आह्वान गर्दछु। धन्यवाद।